नमस्कार, म आज तपाईहरुलाई मेन्डलेको बारेमा बताउँदैछु। पहिला मेन्डले राख्नको लागि तपाईहरुले mendeley.com मा गएर मेन्डले डाउनलोड गर्नु पर्यो। मेन्डले डाउनलोड गर्नको लागि चाहिँ नि डाउनलोड भन्ने यहाँ अप्सन छ। यो अप्सनमा गएर डाउनलोड गर्नुभयो भने डेस्कटपको लागि मेन्डले डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरेर इन्स्टल गर्ने क्रममा तपाईलाई इमेल आइडी र एउटा इमेल आइडी राख्न लाउँछ र पासवर्ड चाहिँ तपाईहरुले एउटा नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यही पासवर्ड र इमेल आइडी को सहयोगमा तपाईले mendeley.com मा गएर चाहिँ लगइन गर्न सक्नुहुन्छ। mendeley.com मा गएर लगइन गर्ने। अब स्पेलिङलाई पनि याद गर्नु पर्ला। mendeley.com मा गएर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो गुगल क्रोमसँग काम नगर्न सक्छ, त्यसकारणले अब 1-2 महिनासम्म 3 महिनासम्म चाहिँ गुगल क्रोममा लगइन फेल भइरहेको थियो। आज पनि त्यति राम्रो काम गरेको छैन, त्यसकारणले म मोजिल्ला फायरफक्सबाट यसलाई लगइन गर्ने कोसिस गर्दैछु। mendeley.com मा जाने। त्यसपछि हामी लगइन गर्ने कोसिस गर्दैछौँ। अब इन्टरनेट कमजोर भएको भएर पनि यस्तो भएको हुन सक्छ। इन्टरनेट चलेको छ कि छैन भनेर हेरौँ। चलेको छ। त्यसकारणले अब यो mendeley.com भन्ने साइट नै अलिकति डाउन भइरहेको हुन सक्छ कहिलेकाहीँ। mendeley.com/library भनेर चाहिँ गरियो भने पनि यस्तो हामीलाई चाहिँ विन्डो आउँछ अथवा यस्तो चाहिँ आउँछ। अब यहाँ तपाईले आफ्नो इमेल र आफ्नो पासवर्डलाई राखेर लगइन गर्न सक्नुहुन्छ, साइन इन गर्न सक्नुहुन्छ। साइन इन गरिसकेपछि मेन्डले रेफरेन्स म्यानेजर भनेर यसरी खोल्छ। अब त्यसमा तपाईले अहिलेसम्म इन्ट्री गर्नुभएका अथवा बटुलेर राख्नुभएका सबै रेफरेन्सेसहरु यहाँ देखिन्छ। रेफरेन्सेस मात्रै हैन कि तपाईको अब फोल्डर बनाएर राख्नु भएको छ भने सबै फोल्डरमा पनि फोल्डरहरु अथवा कलेक्सनहरु देखिन्छ। यसमा कलेक्सन भन्छ, फोल्डर भन्दैन। र यसमा धेरै कुराहरु गर्न सकिन्छ, तर अहिलेको लागि चाहिँ म तपाईलाई बेसिक मेन्डले को डेस्कटप भर्सनको बारेमा जानकारी दिन खोज्दैछु। अब मेन्डले खोल्नु पर्यो। तपाईले टास्क बारमा राख्नु भएको छ कि अथवा कता राख्नु भएको छ हैन। र एकचोटी लगइन गरिसकेपछि तपाईले खोल्दाखेरि तपाईको यस्तो विन्डो देखिन्छ। तर अब मेरो चाहिँ धेरैवटा रेफरेन्सेसहरु राखिसकेको हुनाले यस्तो विन्डो देखियो भने तपाईले पहिलोचोटी खोल्दा त यो रित्तो हुन्छ यो। अनि त्यसपछि तपाईले कुनै रिसर्च गर्दै हुनुहुन्छ भने एउटा कलेक्सन क्रिएट गर्नुपर्ने हुन्छ। माई लाइब्रेरी भनेको ठाउँमा क्रिएट फोल्डर एउटा फोल्डर क्रिएट गर्ने हो। यहाँ मेन्डले डेस्कटपमा चाहिँ फोल्डर भन्छ भने मेन्डले रेफरेन्स म्यानेजर भनेको इन्टरनेटबाट यदि तपाई मेन्डलेमा लग इन गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ यसलाई कलेक्सन भन्छ। अब जस्तै नयाँ फोल्डर क्रिएट गर्दा मैले ओल्डर एडल्ट्स रिसर्च भनेर ओल्डर एडल्ट्स रिसर्च नभनौँ, रिसर्च त रिसर्चै हुन्छ यो। ओल्डर एडल्ट्स के भन्छ अब यसलाई मेन्टल हेल्थ भनेर भनौँ अहिलेको लागि। मैले न्यू कलेक्सन अथवा क्रिएट ग्रुपमा क्लिक गरेँ। त्यसपछि ओल्डर एडल्ट्स मेन्टल हेल्थ भनेर चाहिँ यहाँ नाम इन्ट्री गरिसकेपछि मेरो फोल्डरहरुको भिडमा यो यहाँनेरि गएर बस्यो र यो फोल्डर चाहिँ रित्तो भएको हुनाले यसमा केही पनि रेफरेन्सेसहरु देखिरहेको छैन हैन। यो हिसाबले तपाईले काम सुरुवात गर्न सक्नुहुन्छ।
र तपाईँको नाम यहाँनिर आउँछ। यदि तपाईँले आफ्नो प्रोफाइलमा चाहिँ आफ्नै नाम राख्नुभएको छ भने लगइन गरेको अवस्था हो यो। र हामीले प्रत्येकचोटि मेन्डली डेस्कटप खोल्दाखेरि यसले चाहिँ इन्टरनेटसँग सिङ्क गर्छ। भनेको तपाईँको इन्टरनेट, अघि नै मैले मोजिल्ला फायरफक्सबाट खोलेको मेन्डली रेफरेन्स म्यानेजर र यहाँ डेस्कटपबाट खोलेको मेन्डली डेस्कटप चाहिँ यो खुल्ने बित्तिकै यहाँ हरियो रङमा देखाउँछ भरिएको। तल यहाँ देखिरहनु भएको छ 0 देखि 100% भएर भरिन्छ। यो यसरी सिङ्क गर्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ अब इन्टरनेटमा सिङ्क गर भनेर हामीले आफैले पनि यो बटन थिचेर चाहिँ कमान्ड दिन सक्छौँ। र मेन्डली डेस्कटपको कुरा गर्दाखेरि म्यानुअल्ली अथवा चाहिँ तपाईँले इन्टरनेटको सहायताबाट दुई तरिकाबाट रेफरेन्सेसहरू निकाल्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जस्तै म्यानुअल्ली भनेको के त भन्दाखेरि यहाँ तपाईँले एउटा बटन देखिरहनु भएको छ, फाइल भन्दा तल्लापट्टि एड भन्ने चाहिँ बटन छ, ड्रप डाउन अप्सन पनि छ यसमा। एड इन्ट्री म्यानुअल्ली भनेर यो ड्रप डाउन, यो एरो जस्तो डाउन एरो जस्तो यो ठाउँमा ड्रप डाउनमा गएर एड इन्ट्री म्यानुअल्ली गर्नुभयो भने यहाँ तपाईँले जर्नल आर्टिकल हो कि अथवा बुक हो कि के हो भनेर सेलेक्सन गर्ने अप्सन छ एउटा। अहिलेको लागि म बुक इन्ट्री गर्दैछु। त्यसपछि अब यसमा मेरो भर्खरै नयाँ निक्लेको किताब सोसल साइकोलोजी फर नेपाल भनेर किताबको नाम लेख्छु हैन। अनि अथर्सहरूको को छ त, एकजना त म नै हो। अब मेरो नाम यहाँ पहिल्यै इन्ट्री भइसक्यो भएर अधिकारी कमा प्रहलाद भनेर आयो। तपाईँले दुई तरिकाबाट इन्ट्री गर्न सक्नुहुन्छ, नाम स्पेस र थर लेख्न सक्नुहुन्छ, अथवा चाहिँ सिम्पली थर लेखेर कमा लेखेर नाम लेख्न सक्नुहुन्छ हैन। यसले आफूले स्टोर गर्दाखेरि चाहिँ थर कमा नाम भनेर स्टोर गर्छ। अनि अर्को मेरो को अथर पनि यहाँ लेखिहालौँ। को अथरको नाम हो यो। लेखिसकेपछि अब मैले इयर कुन सालमा निक्लेको भनेर चाहिँ लेख्नुपर्ने हुन्छ, 2021 भनेर लेख्छु। अनि अब पेजेसको कुरा यहाँ हुँदैन, यहाँ अब कसले निकालेको भन्ने चाहिँ मात्रै महत्त्वपूर्ण छ हैन। अब सिटी पनि 7th एपिएको 7th एडिसनमा नचाहिने भएको हुनाले त्यो राखिँदैन। तर 6th एडिसनमा काम गरिराखेको अवस्थामा चाहिँ हामीले काठमाडौँ भनेर पनि लेख्ने चलन थियो। पब्लिसर भनेको चाहिँ अस्मिता बुक्स भन्ने पब्लिकेसनबाट निक्लेको छ मेरो किताब। त्यस कारणले म यसलाई यसरी लेख्दैछु र सेभ गर्दैछु। यो एउटा तरिका भयो। अर्को तरिका भनेको चाहिँ तपाईँलाई मैले अर्को भिडियो मार्फत पनि देखाइसकेको छु। लिटरेचर सर्चमा गएर अब तपाईँलाई यदि जर्नल आर्टिकलको नाम याद छ भने त्यो नाम यहाँ इन्ट्री गरेर यहीँबाट सर्च गर्न सकिन्छ हैन। अब एउटा उदाहरणको लागि चाहिँ म तपाईँहरूलाई यो एउटा सामान्य इन्ट्री राखेर मैले अथरको नाम लेखेँ र ओल्डर एडल्ट्स लेखेँ। अब यो ओल्ड एडल्ट सम्बन्धी काम गरिरहेको एकजना मान्छेलाई म चिन्छु, उहाँको नाम थाहा छ मलाई। त्यस कारणले मैले उहाँको नाम राखेर ओल्डर एडल्ट्स भनेर यहाँ लेखेँ। लेख्ने बित्तिकै अब यस्तो धेरै उहाँको आर्टिकलहरू आयो। त्यसमध्ये मलाई कुन चाहिँ चाहिएको हो त भन्दा कग्निटिभ बिहेभियर थेरापी फर ओल्डर एडल्ट्स एक्सपिरियन्सिङ इन्सोम्निया एन्ड डिप्रेसन इन अ कम्युनिटी मेन्टल हेल्थ सेटिङ भन्ने यो मैले खोजेको रिसर्च आर्टिकल हो भने मैले यसलाई क्लिक गरेर अनि ड्र्याग गरेर ल्याएर चाहिँ भर्खरै ओल्डर एडल्ट्स मेन्टल हेल्थ भन्ने जुन मैले क्रिएट गरेको थिएँ त्यसमा ड्र्याग गरेर ड्रप गरेँ भने चाहिँ यसमा बस्छ। कहिलेकाहीँ नबस्न पनि सक्छ, यो प्राविधिक गडबडीले यस्तो भएको हुनसक्छ। दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ ड्र्याग गरेको तरिका नमिलेको हुनसक्छ हैन, हामीले ड्रप गरेको तरिका नमिलेको हुनसक्छ। ओल्डर एडल्ट्स मेन्टल हेल्थ भन्नेमा चाहिँ यसरी खसाल्दाखेरि यो पक्कै पनि आउनुपर्छ। अब आएन भने यसलाई
यो पक्कै पनि अल डकुमेन्ट्समा त गएर बसेकै हुन्छ। यसलाई बस्यो कि बसेन भनेर हेर्नको लागि चाहिँ दुईचोटि हामीले ड्र्याग ड्रप गरेका थियौँ, दुईवटा यहाँ बसेको छ, दुईवटा डबल आवश्यक छैन, त्यस कारणले एउटालाई डिलिट गर्न सकिन्छ। अनि यसलाई फेरि चाहिँ ड्र्याग गरेर यहाँ ल्याएर ड्रप गर्न सकिन्छ। हेरौँ के हुन्छ। अहिले चाहिँ आएर बस्यो। अब यसलाई क्लिक गरेर चाहिँ तपाईँले अब यसको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, भनेको एब्स्ट्र्याक्टहरू पढ्न सक्नुहुन्छ, किवर्ड्सहरू हेर्न सक्नुहुन्छ, डिओआई नम्बरहरू थाहा पाउन सक्नुहुन्छ होइन। र यहाँ भ्यू भन्ने ठाउँमा गएर चाहिँ सो डकुमेन्ट डिटेल्स भनेको ठाउँमा साइटेसन स्टाइल लाइब्रेरी एज टेबल, लाइब्रेरी एज साइटेसन भन्नुभयो भने यो साइटेसन गर्दा कस्तो देखिन्छ भन्ने यहाँ देखिन्छ भने लाइब्रेरी एज टेबल गर्नुभयो भने भ्यूमा गएर लाइब्रेरी एज टेबल गर्नुभयो भने चाहिँ यो अब अलिकति डेटाबेस टाइपले अथवा टेबलको हिसाबमा चाहिँ देखिन्छ। त्यस कारणले म चाहिँ आई प्रिफर टु युज एज लाइब्रेरी एज साइटेसन। एन्ड अब यो हामीले हाम्रो डकुमेन्टमा राख्दा कस्तो देखिन्छ भन्ने यही स्वरूप अथवा प्रारूप देखिन्छ। त्यस कारणले यो मलाई बढी रमाइलो लाग्छ, राम्रो लाग्छ। अब यस्तो गरिसकेपछि तपाईँले इन्टरनेटको प्रयोग गरेर वा म्यानुअल्ली चाहिँ के गर्न जान्नुभयो भन्दाखेरि रेफरेन्सहरू क्रिएट गर्न जान्नुभयो होइन। अब धेरै पपुलर आर्टिकल्सहरूको त इन्टरनेटमै पनि हुन्छ, यस्तो रेफरेन्सेसहरू डेटाबेसेसहरूले चाहिँ मेन्टेन गरेको हुन्छन् यिनीहरूलाई, र त्यसबाट मेन्डलीले सिधै डाउनलोड गर्न सक्छ। तर अब नेपालका किताबहरू, नेपालका धेरै जर्नल आर्टिकलहरू, नेपाली अब केही त अब त्यो पनि यसरी ल्याउन पनि सम्भव हुन्छ, तर धेरै जर्नल आर्टिकलहरू आफै म्यानुअल्ली इन्ट्री गर्नुपर्ने हुनसक्छ होइन, त्यो कुरा याद गर्नु पऱ्यो। त्यस कारणले म्यानुअल्ली इन्ट्री गर्न पनि जान्नु पऱ्यो भने इन्टरनेटबाट कसरी यो रेफरेन्सहरू डाउनलोड गर्ने भन्ने पनि जान्न सकिन्छ, जान्न पऱ्यो। अब यसलाई तपाईँले डकुमेन्टमा युज गर्ने त सिम्पल तरिका छ। पहिला डकुमेन्ट खोल्नु पऱ्यो एउटा होइन। अब एउटा उदाहरणको लागि मात्रै म यो देखाउँदैछु, त्यस कारणले यसलाई सिरियस डकुमेन्टको रूपमा हेर्नु भएन, जस्ट इक्जाम्पल मात्रै हो। अल्ड्रा एडल्ट्स मेन्टल हेल्थ इन नेपाल भनेर एउटा मानौँ म एउटा चाहिँ एस्से लेख्दैछु भने अब कसलाई ओल्डर एडल्ट्स भन्ने कुरा मैले मानौँ यदि who are 60 or above भनेर चाहिँ मानौँ एकछिनको लागि स्याडलर पल र यो चाहिँ मैले स्याडलर पल र अरू साथीहरूले लेखेको चाहिँ यो डकुमेन्टबाट यो डेफिनेसन लिएँ भने एकछिनको लागि मानौँ, यो उदाहरण मात्रै हो। पहिला यसरी साइटेसन गर्नको लागि ओरिजिनल डकुमेन्ट, यही डकुमेन्ट इन्टरनेटमा भेट्टाएर पढेर मात्रै साइटेसन गर्नुपर्छ, तर अहिले म उदाहरण मात्रै दिइरहेको छु। त्यस कारणले तपाईँले यो कुरालाई बुझ्नुहुन्छ भन्ने म आशा गर्छु। रेफरेन्सेसमा गएर तपाईँले इन्सर्ट साइटेसन भनेर मेन्डलेको यहाँ चिन्ह देख्न सक्नुहुन्छ, रातो चिन्ह, एम जस्तो थोप्ला लेखेको यो चिन्हलाई हेर्नुभयो भने इन्सर्ट साइटेसनमा गएर क्लिक गर्दाखेरि यस्तो बक्स आउँछ र यहाँ तपाईँले SADLER स्याडलर भनेर लेख्नुभयो भने भर्खरै हामीले डाउनलोड गरेको यो साइटेसन अथवा यो रेफरेन्स चाहिँ देखा पर्छ। यसलाई क्लिक गर्ने र ओके गर्ने होइन। ओके गर्ने बित्तिकै यसरी साइटेसनमा आउँछ होइन। अब त्यस्तै गरी older adults are respected very much in नेपाल भनेर चाहिँ मैले मानौँ यो किताबबाट, मेरै किताबबाट राखेँ भने अब मैले के गर्नु पर्यो भन्दा इन्सर्ट साइटेसन गरेर सोसल साइकोलोजी भनेर लेखेँ भने, अथवा किताबको नाम लेखे पनि भयो, अथवा
राइटरको नाम लेखे पनि हुन्छ हैन। अब यहाँ धेरैवटा यस्तो भएको हुनाले सायद यस्तो देखायो, सोसल साइकोलोजी अधिकारी भनेर लेख्यौँ भने चाहिँ एकैछिनमा पत्ता लगाउँछ यसले। अधिकारी लेख्ने बित्तिकै यसले पत्ता लगायो र यसलाई हामीले ओके गऱ्यौँ। यो पनि मैले उदाहरण मात्रै दिएको हो, यो किताबमा मैले ओल्डर एडल्ट्सको बारेमा खासै केही चिज लेखेको जस्तो लाग्दैन, उदाहरणको लागि मात्रै तपाईहरुलाई देखाउँदैछु। अब यस्तो गरिसकेपछि तपाईले अब मानौ धेरैवटा साइटेसनहरु गर्नुभयो, अन्त्यमा एकैचोटी बिब्लियोग्राफी राख्न पनि सकिन्छ अथवा रेफरेन्सेस भनेर चाहिँ लेखेर अनि यो रेफरेन्सेस भन्ने ट्याबमै यस अन्तर्गत चाहिँ यी मेन्डलेकै यो एउटा सेक्सनमा चाहिँ इन्सर्ट बिब्लियोग्राफी भन्ने देख्नुहुन्छ यहाँ। यो इन्सर्ट बिब्लियोग्राफीलाई चाहिँ एकचोटि क्लिक गर्नुभयो भने हामीले भर्खरै साइट गरेका दुईटै आर्टिकल र बुकहरु चाहिँ जर्नल आर्टिकल र बुकहरुको चाहिँ रेफरेन्सेसहरु यसले मिलाएर एकैचोटीमा राखिदिन्छ हैन। यसरी तपाईले मेन्डलेको प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले देखाएको हो आजको लागि। यो अब एसे लेख्ने क्रममा साइटेसन र रेफरेन्सेसहरु राख्नुपर्ने हुन्छ र मैले अघि नै तपाईलाई भनिहालेँ रेफरेन्सेस राख्दाखेरि अथवा रेफरेन्सेसहरु चाहिँ राख्ने बित्तिकै साइटेसन गर्ने बित्तिकै मिल्यो कि मिलेन भनेर हेर्न सक्नुहुन्छ एउटा भने, अर्को चाहिँ एकैचोटी अब मेन्डलेमा ब्लाइन्डली बिलिभ गर्ने हो भने चाहिँ एकैचोटी फाइनलमा राख्छु भनेर पनि सबै साइटेसन गरिसकेपछि लास्टमा आएर रेफरेन्सेस लेखेर अनि बिब्लियोग्राफी राख्न सकिन्छ। तर अब यही क्रममा तपाईले बीचमा एक दुईटा रेफरेन्सेस गरेर रेफरेन्सेसहरु हेर्दै मिलाएर लेख्छु भन्न पनि मिलाउँदै मिलेको छ कि छैन भनेर चेक गर्दै अगाडि बढ्छु भन्न पनि पाउनुहुन्छ। एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि मेन्डले एउटा सफ्टवेयर हो, एउटा आर्टिफिशियल इन्टेलिजेन्समा आधारित सफ्टवेयर भन्दा पनि फरक नपर्ला। त्यसकारणले अब यो मेसिनले गरेको काम चाहिँ सधैँ सही हुन्छ भन्ने होइन, कहिलेकाहीँ गलत पनि गर्न सक्छ यसले। त्यसकारणले चाहिँ तपाईले विशेष गरी सही छ कि छैन भनेर चाहिँ बेला बेला हेर्दै गर्नुपर्छ। 100% स्योर यसले एक्युरेटली काम गर्छ भन्ने पनि होइन हैन। कहिलेकाहीँ अब आफैले गरेको इन्ट्रीहरु गलत हुन सक्छ, कहिलेकाहीँ इन्टरनेटमा राखिएका चाहिँ रेफरेन्सेसका इन्ट्रीहरु गलत हुन सक्छ। त्यसकारणले हामीले विशेष सतर्कताका साथ चाहिँ यो मेसिनको अथवा यो सफ्टवेयरको प्रयोग गर्नुपर्ने हुन्छ। अब यसको लागि तपाईले एपीए 7th एडिसन अनुसारको अथवा एपीए 7th एडिसन एपीए म्यानुअलको पब्लिकेसन म्यानुअलको 7th एडिसन अनुसारको साइटेसनको स्टाइलको बारेमा जानकारी पहिला लिनु पर्यो। त्यही आधारमा चाहिँ मेन्डलीले सही काम गरेको छ कि छैन भनेर चाहिँ डिटरमिन गर्न सक्नुहुन्छ हैन। यो कुरा तपाईले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ अघि नै मैले मेन्डलीबाट सर्च गरेर चाहिँ तपाईलाई देखाएँ, तर अर्को तरिका पनि छ रेफरेन्सेसहरु चाहिँ डाइरेक्ट मेन्डलीमा इम्पोर्ट गर्ने। अब त्यो तरिका भनेको चाहिँ कसरी गर्ने भनेर बुझ्नको लागि एउटा ब्राउजर खोल्नुपर्छ। ब्राउजरमा तपाईले अब कुनै एउटा डेटाबेस चाहिँ खोल्नु पर्यो, जस्तै scholar.google.com भन्ने चाहिँ खोलौँ अहिलेको लागि। र म चाहिँ युज अफ इन्टरनेट अहिले अर्को छुट्टै उदाहरण म तपाईलाई दिन खोजिरहेको छु। अहिले इन्टरनेटको इन केयर अफ ओल्डर एडल्ट्स भनेर हेरौँ। ओल्डर एडल्ट्स भनेर अहिले मैले यो टपिकमा राखेँ हैन। अब यसमध्ये कुनै एउटा हामीलाई चाहिँ काम लाग्ने जस्तो लाग्यो भने यसलाई क्लिक गरेर हामीले चाहिँ डाउनलोड गर्न सक्छौं। डाउनलोड गरिसकेपछि यसलाई खोल्नु पर्यो। इन्टरनेट युज बाइ प्राइमरी केयर पेशेन्ट्स भन्ने यहाँ आयो हैन। अब यही तपाईले यही टाइटललाई कपी गरेर उताबाट सर्च गर्न पनि सक्नुहुन्छ। यही मेन्डलीमा गएर चाहिँ तपाईले यो लिटरेचर सर्च भन्नेमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। अब यो कसले लेखेका छन् त यो आर्टिकल भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ।
भर्खरै हामीले डाउनलोड गरेको यहाँनिर बसेको हुन्छ। यसलाई खोल्दाखेरि रबिन क्रुसे भन्ने मान्छे, रिसेल कुपम्यान भन्ने मान्छे, यी दुईजना होइन। रबिन क्रुसेको आएकै आएन त, यहीँ पनि देखिन्छ। अब क्रुसे र कुपम्यानले लेखेको भनेर चाहिँ यहाँ तपाईँले खोज्नुपर्ने हुन्छ। क्रुसे कुपम्यान यो भेट्यो। त्यसपछि यसलाई चाहिँ ड्र्याग गरेर ल्याएर तपाईँले ओल्डर एडल्ट्स मेन्टल हेल्थ भन्नेमा चाहिँ गएर खसाल्नु भयो, ड्रप गर्नुभयो भने ठ्याक्कै यहाँ आएर बस्छ। क्रुसे रबिन भन्ने हुन्छ। अनि अर्को प्याराग्राफमा तपाईँले इट इज पोसिबल टु टेक केयर अफ older adults far from home using internet भनेर पनि भन्न सक्नुहुन्छ हैन, इन्टरनेट। अब तपाईले नाम याद गर्नुभएको भए रेफरेन्सेसमा चाहिँ मेन्डलीको चिन्ह इन्सर्ट साइटेसनमा गएर क्रुसे CRUSE क्रुसे भनेर लेख्नुभयो भने यो रेफरेन्स यहाँ देखा पर्छ र ओके गरिसकेपछि यो साइटेसन यहाँ बस्छ। साइटेसनको करेस्पोन्डिङली यो रेफरेन्सेस पनि यहाँ आएर बसिहाल्यो। क्रुसे कुपम्यान यी भनेर यहाँ आयो होइन। यसरी तपाईँले चाहिँ साइटेसन गर्न सक्नुहुन्छ। अर्को एउटा तरिका पनि म तपाईँलाई बताउँदैछु। भर्खरै मैले यो फायरफक्सबाट सिकाएको थिएँ। अब मोजिल्लामा म तपाईँहरूलाई scholar.google.com भन्ने साइट खोल्दैछु। त्यसपछि ओल्डर एडल्ट्स सुसाइड भन्ने यहाँ चाहिँ एउटा लेख्दैछु हैन, किवर्ड लेख्दैछु। र अब यहाँ तपाईँहरूले धेरै चिजहरू देखिरहनु भएको छ। यो sagepub.com को सुइसाइड एन्ड इट्स प्रिभेन्सन अमङ ओल्डर एडल्ट्स भन्ने आर्टिकल यसो हेर्दाखेरि मेरो आर्टिकललाई ठिक हुन्छ कि मेरो रिसर्चलाई ठिक हुन्छ कि जस्तो मलाई लाग्यो। त्यस कारणले मैले यसलाई क्लिक गरेँ। यो गर्दाखेरि यस्तो किसिमको चाहिँ आर्टिकल यहाँ खुल्यो। गुगल क्रोमको विशेषता के हो भने यसमै PDF फाइल पनि खुल्छ। त्यस कारणले यो एउटा रमाइलो पक्ष छ यसको। अनि तपाईँले यहीँबाट पनि यो आर्टिकलको बारेमा इन्फर्मेसनहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। के मार्फत भन्दाखेरि पहिला तपाईँले अब एउटा कुरा त यो मेन्डली डाउनलोड गरेर इन्स्टल गरिसकेपछि अटोमेटिकली गुगल क्रोममा प्लगइन पनि इन्स्टल गर्न सक्नुहुन्छ एकातिरबाट भने। अर्को तरिकाबाट पनि इन्स्टल गर्न सकिन्छ। जस्तै इन्स्टल वेब इम्पोर्टर भनेर यो मेन्डली डेस्कटपमा आएर टुल्समा गएर इन्स्टल वेब इम्पोर्टर भनेर चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ हैन। अब यो मेन्डली.com रेफरेन्स म्यानेजमेन्ट भनेर तपाईँको यो डिफल्ट ब्राउजरमा खुल्छ। तर हामीलाई डिफल्ट ब्राउजरमा चाहिएको होइन, हामीलाई चाहिँ गुगल क्रोममा चाहिएको हो। त्यस कारणले त्यही लिङ्कलाई ल्याएर यसमा पेस्ट गर्नुभयो भने मेन्डली.com/रेफरेन्स म्यानेजमेन्ट/वेब इम्पोर्टर भन्ने यो पेज खोल्नुभयो भने तपाईँले गेट वेब इम्पोर्टर फर क्रोम भन्ने अप्सन पाउन सक्नुहुन्छ। अथवा अर्को तरिका भनेको गुगल क्रोमको यसरी क्रोम वेब स्टोरमा गएर सिधै मेन्डली भनेर सर्च गर्नुभयो भने पनि हुन्छ। अनि त्यसपछि एड टु क्रोम गर्नुभयो भने यो एक्सटेन्सन एड हुन्छ हैन। खासमा तपाईँले पहिलोचोटि मेन्डली इन्स्टल गर्दाखेरि पनि इन्स्टल हुन्छ। खासमा यो सबै ब्राउजरहरूमा तपाईँको कम्प्युटरमा भएको सबै ब्राउजरमा इन्स्टल हुन्छ भन्ने मलाई लाग्छ। तर भएन भने पनि यो तरिकाबाट गर्न सकिन्छ। अनि यो इन्स्टल भइसकेपछि यहाँ तपाईँले गुगल क्रोममा यसरी एउटा चाहिँ रातो सेतो रङको चाहिँ आइकन आएर बसेको देख्न सक्नुहुन्छ। यो आइकन आइसकेपछि तपाईँले यही आइकनको सहयोगमा डाउनलोड गर्न सक्नुहुन्छ रेफरेन्स अथवा साइटेसनको इन्फर्मेसनलाई हैन। यहाँ गएर तपाईँले मेन्डली वेब इम्पोर्टरमा क्लिक गर्नुभयो बटनमा भने
अब यसले आफ्नो काम सुरु गर्छ। पहिला तपाईँलाई लगइनको लागि प्रम्प्ट गर्छ होला। लगइन भइसकेको भए अनि तपाईँको त्यो विभिन्न अप्सनहरूलाई चाहिँ खोज्न मद्दत गर्छ। अब पहिलोचोटि इन्स्टल भएको हुनाले काम नगरेको हुनसक्छ यसले। त्यस कारणले म गुगल क्रोमलाई फेरि खोल्दैछु र स्कलर भन्ने साइटमा फेरि जाँदैछु। अब यहाँ मैले गएर अघिकै सुसाइड अमङ ओल्डर एडल्ट्स भनेर लेखेपछि होइन मैले खोजेको आर्टिकल, तर अब यहाँ देखाउन मात्रै खोजेको हुनाले अर्कै आर्टिकलमा गए पनि भयो मैले हैन। यो ncbi.nlm.nih.gov भनेको यो साइटलाई सायद पबमेड पनि भन्छ क्या अरे। अब यो साइटमा गएर मैले यसको यो फुल ओपन एक्सेस आर्टिकल भएको हुनाले फुल आर्टिकल यहाँ देखायो। अब सिधै यो वेब इम्पोर्टरमा गएर मैले क्लिक गरेपछि यसले मलाई पहिला साइन इन गर्नको लागि प्रम्प्ट गर्छ। आई कन्सेन्ट भनेर यो टर्म्स कन्डिसन्सलाई मैले अग्री गरेर यसमा चेक गर्छु र साइन इन भन्छु। साइन इन भनिसकेपछि अहिले नै मेरो पासवर्ड यसमा सेभ भइसकेको छ गुगल क्रोममा। त्यस कारणले पासवर्ड सेभ नभएको भए इमेल र पासवर्ड राखेर हामी साइन इन गर्न सक्छौँ फेरि हैन। अनि अब यो साइन इन भइसके पश्चात चाहिँ हाम्रो सबै मेन्डले डेस्कटपमा भएको कुराहरू यो मेन्डले मार्फत चाहिँ आउँछ र तपाईँले अब यो सेलेक्ट अल भनेको ठाउँमा आफूलाई चाहिएको मात्रै सुसाइड इन ओल्डर एडल्ट्स करेन्ट पर्सपेक्टिभ्स भन्ने इस्माइल कोनिजेरो र इमिली ओली भन्नेको चाहिँ आर्टिकललाई मात्रै डाउनलोड गर्न खोज्नु भएको हो भने यसलाई क्लिक गर्ने। छन त अब यसमा भएका धेरै चाहिँ अरू आर्टिकलहरूको पनि लिङ्क देखाउँछ यसले, तर अब यो सबै जरुरी छैन हामीलाई। त्यस कारणले यसमा चेक गर्ने र कुन फोल्डरमा हामी राख्ने त भन्ने कुरा यसले सिलेक्सन गर्ने हामीलाई मौका दिन्छ। ओल्डर एडल्ट्स मेन्टल हेल्थमा हामीले सिलेक्सन मतलब यो फोल्डरमा लगेर राख भन्न पाउँछौँ। त्यस कारणले यो फोल्डर सिलेक्सन गर्न सकिन्छ एड रेफरेन्सेस टु भन्ने ठाउँमा गएर हैन। त्यसपछि अब यसमा हामीले एड भनेर यहाँ क्लिक गरिसकेपछि अब यहाँ एकछिन घुम्छ। यो एकछिन घुमिसकेपछि अनि यो अब गएर बस्छ। पिडिएफ पनि डाउनलोड भयो र रेफरेन्स पनि डाउनलोड भयो भनेर यसले हामीलाई ठिक चिन्हले देखाइरहेको छ। अब एकचोटि मेन्डलेमा जाउँ। अनि मेन्डलेमा तत्काल नदेखिएपछि के गर्ने त भन्दा यहाँ सिङ्क बटन छ। यो सिङ्क बटनमा क्लिक गर्ने। अब इन्टरनेटमा कनेक्टेड हुनै पर्यो। अहिले 3टा थियो, अब 4वटा भइसकेको छ। पिडिएफ पनि छ भनेर देखाउने चिन्ह चाहिँ यो हो। यहाँ यो चिन्हले पिडिएफ छ भन्ने देखायो। त्यस कारणले यसलाई क्लिक गरिसकेपछि हामीले यसको बारेमा इन्फर्मेसन पाउन सक्छौँ। अब फेरि अब तपाईँले चाहिँ यसको बारेमा पनि साइटेसन राख्नु पर्यो भने हैन। द suicide is rampant in America among old adults भनेर यसरी पढेको त छैन मैले, भए पनि यस्तो कुरा चाहिँ आर्टिकलमा भेटिएको भए तपाईँले यसरी साइटेसन गर्न सक्नुहुन्छ भनेर मैले यहाँ उदाहरण दिइराखेको छु। रेफरेन्सेसमा जानु पर्यो। अनि याद होला तपाईँहरूलाई होइन कोनिजारो के भन्ने थियो, कोनिजारो स्माइल कोनेजारो भन्ने चाहिँ त्यो शब्द याद गर्नुभयो भने कोने लेख्ने बित्तिकै त्यो आर्टिकल देखा पर्छ र यसलाई क्लिक गरेर ओके गरेपछि यो पनि साइटेसन गर्न सकिन्छ। हामीले यहाँ साइटेसन इन्सर्ट साइटेसन गर्ने बित्तिकै अब यो कोनेजारो भन्ने यहाँ पनि अपडेट भइसकेको छ। त्यस कारणले मेन्डलीले हाम्रो साइटेसन र रेफरेन्सको म्यानेजमेन्टलाई एकदमै धेरै सजिलो बनाउँछ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। अब अझै अर्को एउटा तरिका पनि छ
जसको माध्यमबाट तपाईँले रेफरेन्सेसहरू डाउनलोड गर्न सक्नुहुन्छ। अब यो स्ट्यान्डर्ड डेटाबेसेसहरूले मात्रै यो सेवा प्रदान गर्छन्, जस्तै यो पबमेड अथवा साइन्स डिरेक्ट अथवा चाहिँ अरू डेटाबेसेसहरूमा तपाईँ जानुभयो भने जे स्टोरहरू होइन यिनीहरूमा जानुभयो भने यहाँ साइटेसन भन्ने अप्सन देखिन्छ होइन। यहाँ साइटेसन भन्ने अप्सन देखिरहनु भएको छ तपाईँले, र साइटेसनमा गएपछि एकछिन लोड हुन्छ। लोड भइसकेपछि तपाईँले एएमए, एमएलए, एपिए, एनएलएम यस्ता यस्ता फर्मेटहरू देख्न सक्नुहुन्छ। अब यिनीहरूको त हामीलाई त्यति मतलब भएन, तर हामीले डाउनलोड एज आरआइएस भन्ने चाहिँ यो आरआइएस भन्ने फाइल डाउनलोड गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ एउटा फाइल डाउनलोड भएको छ। अब यो त हामीले प्रयोग गरिसकेको साइटेसन भयो, त्यस कारणले यसलाई हामीले डिलिट गर्न सक्छौँ होइन। तर अर्को एउटा आर्टिकल खोजेर जस्तै अब यो एउटा आर्टिकलमा हामी जाउँ, यो आर्टिकल खोजेर यहाँ साइटेसनमा गएर अनि अहिकै जसै गरी तपाईँले डाउनलोड एज आरआइएस भन्नेमा क्लिक गर्नुभयो भने अर्को फाइल डाउनलोड हुन्छ। अनि यो अब कसले लेखेको त भन्ने कुरा पनि याद गर्नु पर्यो होइन। प्रिडिक्टर्स अफ प्यासिभ एन्ड एक्टिभ सुसाइडल आइडिएसन एन्ड सुसाइड अटेम्प्ट्स अमङ ओल्डर पिपल भनेर सम्बुन बुन्जामले लेखेको रहेछ। सम्बुन बुनियाम भन्नेले लेखेको रहेछ। अब त्यो गर्नुभन्दा अगाडि, साइटेसन गर्नुभन्दा अगाडि पहिला यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले राइट क्लिक गरेर इम्पोर्ट पनि गर्न सक्नु होला, तर यहाँ राइट क्लिक गरेर इम्पोर्ट गर्ने सुविधा छैन। त्यस कारणले फाइलमा गएर इम्पोर्ट गर्नुभयो भने होइन, यहाँ आरआइएस भन्ने अप्सन छ, यो अप्सनमा गएर क्लिक गर्ने, त्यसपछि डाउनलोड फोल्डरमा यो बसेको हुन्छ। यसलाई चाहिँ डबल क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। बुमजान भन्ने चाहिँ थियो, यो भर्खरै डाउनलोड भएको यो भयो। अब यसले के भन्छ त भन्दा more than suicides there are attempts भनेर यसले राखेको छ भनेर मानव एकछिनको लागि। पढ्न त पढेको होइन हामीले, तर पनि यस्तो लेखेको होला भनेर अनुमान गऱ्यौँ। लेखेको होला भन्ने आधारमा साइटेसन गर्नु त राम्रो होइन, तर देखाउनको लागि, साइटेसन गर्ने तरिका देखाउनको लागि मैले यहाँ तपाईँहरूलाई त्यो एउटा उदाहरण मात्रै दिएको हो। हामीले आनन्दले राम्रोसँग आर्टिकल नपढिकन चाहिँ गर्नु राम्रो हुँदैन, साइटेसन गर्नु राम्रो हुँदैन। बुनियाम भन्ने छ, त्यस कारणले इन्सर्ट साइटेसन भन्ने अप्सनमा गएर मैले बुनियाम लेखेँ भने यो सजिलैसँग बुनियाम लेख्ने बित्तिकै प्रिडिक्टर्स अफ प्यासिभ यताउति भनेर आयो होइन। यसरी चाहिँ हामीले साइटेसन इन्सर्ट गर्न सक्छौँ। कहिलेकाहीँ अब यो मिस्टेक हुनसक्छ, करेक्सन गर्न सकिन्छ। पेज नम्बरहरू राख्न पनि सकिन्छ यसबाट। जस्तै तपाईँले यो आर्टिकलको 5औं पेजबाट राख्नुभएको हो भने यसमा गएर सिम्पली अब यो पनि फर्मेट तपाईँले पहिल्यै आफै जानेको हुनुपर्छ। पी डट 5औं पेजबाट राख्नुभएको हो भने p.5 भनेर लेख्न सक्नुहुन्छ। अनि यसले म्यानुअल एडिट राख्ने कि नराख्ने भन्छ। किप म्यानुअल एडिट भनेर चाहिँ हामीले त्यो सेलेक्सन गर्नुपर्छ होइन। दुईवटा प्याराग्राफ लेख्दा 5-6वटा हामीले चाहिँ साइटेसन गरिसकेका छौँ र रेफरेन्सेस चाहिँ करेस्पोन्डिङली यहाँ बनिसक्छ। त्यस कारणले यो बिना झन्झट चाहिँ साइटेसन र रेफरेन्सेस गर्न सकिने, ब्यालेन्स गर्न सकिने एउटा बिब्लियोग्राफिक म्यानेजमेन्ट सफ्टवेयर हो। मैले यो भिडियो मार्फत तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ इन्टरनेटबाट बिना परिश्रम साइटेसन्सहरू, रेफरेन्सेसहरू डाउनलोड गरेर एकदमै छिटो चाहिँ साइट गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाएको हो। तर रिसर्च भनेको एउटा सिरियस प्रक्रिया हो होइन। रेफरेन्सेसको सङ्ख्या बढाएर मात्रै हुँदैन, रेलिभेन्ट रिसर्च रेफरेन्सेसहरू अथवा रेलिभेन्ट लिट्रेचरहरू मात्रै प्रयोग गर्नुपर्छ भन्ने पनि म सल्लाह तपाईँहरूलाई दिन चाहन्छु। अब आजको लागि मैले भन्ने कुराहरू यति हो। मैले आज मेन्डलीको बारेमा छोटकरीमा जानकारी दिएको छु। मलाई आशा छ तपाईँहरूलाई यो मन पर्यो होला।
मन परेको भए कमेन्टमा लेख्नुहोला, मन नपरेको भए आफ्नै मनमा राख्नुहोला, कमेन्टमा लेख्न आवश्यक छैन। यति भन्दै आजलाई बिदा, अर्को दिन फेरि भेटौँला।